नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। म तपाईँहरूकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु आज एउटा नयाँ भिडियो लिएर। साथीहरू, अहिले हामी चाहिँ गण्डकी प्रदेश विशेष लोकसेवा तयारीमा छौँ र लोकसेवा तयारी गर्ने क्रममा आज चाहिँ हामी अर्गानोग्राम अफ गण्डकी प्रदेश डिस्कस गर्नेछौँ। अर्थात् गण्डकी प्रदेशको चाहिँ यो स्वास्थ्य तर्फको संरचना के कस्तो रहेको छ भनेर हामी डिस्कस गर्छौँ। साथीहरू, यदि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै चाहिँ बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नुहोला ताकि म भिडियो अपलोड गर्ने बेला तपाईँ समयमा नै नोटिफिकेसन पाउन सक्नुहोस्। र यदि यो भिडियो तपाईँलाई राम्रो लागेमा कृपया लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। अब हामी भिडियोतर्फ लाग्छौँ साथीहरू। 2074 सालको चुनावपछि देशलाई सङ्घीयतामा लगिएको, अर्थात् नेपाललाई चाहिँ जम्मा 3वटा लेभलमा डिभाइड गरिएको हो। पहिलो चाहिँ फेडरल गभर्मेन्टमा अर्थात् सङ्घीय सरकार, दोस्रो भनेको चाहिँ प्रोभिन्सियल गभर्मेन्ट अर्थात् प्रदेशीय सरकार र तेस्रो चाहिँ लोकल लेभल गभर्मेन्ट अर्थात् स्थानीय सरकारमा। र अहिले हामी चाहिँ गण्डकी प्रदेश अन्तर्गतको लोकसेवा तयारी गर्ने हुँदा स्वास्थ्यतर्फको संरचना बुझ्न हामीलाई धेरै नै आवश्यक छ। र गण्डकी प्रदेशको स्वास्थ्य संरचना मात्र होइन, हामीले फेडरल गभर्मेन्ट अर्थात् सङ्घीय सरकारको पनि संरचना बुझ्न उति नै आवश्यक छ। त्यसैले सर्वप्रथम हामी चाहिँ फेडरल गभर्मेन्टको अर्गानोग्राम हेर्छौँ, त्यसपछि हामी विशेषतः गण्डकी प्रदेशको चाहिँ संरचना अर्थात् अर्गानोग्राम हेर्छौँ। ल त साथीहरू, अब हामी चाहिँ भिडियोलाई फोकस गर्छौँ। साथीहरू, यहाँ तपाईँ फिगरमा हेर्न सक्नुहुन्छ। सर्वप्रथम चाहिँ हामी फेडरल गभर्मेन्ट अर्थात् सङ्घीय सरकारको चाहिँ संरचना हेर्छौँ के कस्तो रहेको छ। साथीहरू, हामी स्वास्थ्य अन्तर्गतको विद्यार्थी हुन भएकोले र स्वास्थ्य सेवामा नै आफ्नो समय बिताउने भएको हुनाले हामी स्वास्थ्यतर्फको मात्र संरचना हेर्छौँ। र यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको नाम चाहिँ अर्थात् फेडरल गभर्मेन्ट अन्तर्गत स्वास्थ्य मन्त्रालयको नाम चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन भनेर राखेको छ, अर्थात् सर्टकटमा MOHP भन्छ। यसलाई नेपालीमा भन्नुपर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेर हामी भन्छौँ। र यसको अन्डरमा जम्मा 6वटा काउन्सिल रहेको छ। साथीहरू, यहाँ काउन्सिल मात्र भनेको छ, यहाँ प्रोफेसनल काउन्सिल भनेर भनेको छैन। यदि प्रोफेसनल काउन्सिल भन्ने हो भने त्यस्तो अवस्थामा प्रोफेसनल काउन्सिल जम्मा 5वटा मात्र रहेको छ, तर काउन्सिल भने चाहिँ 6वटा रहेको छ। त्यो हामी अहिले एकछिनमा पछि डिस्कस गर्छौँ। त्यस्तै यसको अन्डरमा चाहिँ सेन्ट्रल हस्पिटलहरू पनि रहेको छ, अर्थात् सङ्घीय सरकारको पूर्ण स्वामित्वमा चल्ने सेन्ट्रल हस्पिटलहरू पनि रहेको छ। त्यो पनि हामी अहिले डिस्कस गर्छौँ। र यसैसँग सम्बन्धित 3वटा डिपार्टमेन्ट पनि रहेको छ MOHP अन्डरमा। र त्यो डिपार्टमेन्ट रहेको छ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन अर्थात् सर्टकटमा DDA भनेर भन्छ। त्यस्तै नेक्स्ट डिपार्टमेन्ट रहेको छ डिपार्टमेन्ट अफ हेल्थ सर्भिस अर्थात् DOHS। हामी जति पनि पढ्छौँ यो चाहिँ डिपार्टमेन्ट अफ हेल्थ सर्भिस अन्तर्गत रहेर नै पढ्छौँ। त्यस्तै नेक्स्ट रहेको छ डिपार्टमेन्ट अफ आयुर्वेदा एन्ड अल्टरनेटिभ मेडिसिन अर्थात् DOAA। यो चाहिँ आयुर्वेदसँग सम्बन्धित रहेको छ। त्यस्तै होमियोप्याथी, युनानी यो मेथडहरूसँग सम्बन्धित रहेको छ। हामीहरूले हेल्थ सर्भिस अन्तर्गत हुने भएकोले हामी चाहिँ हेल्थ सर्भिस अन्तर्गतको पढ्छौँ। र यो ड्रग एडमिनिस्ट्रेसन चाहिँ यो फार्मेसीसँग सम्बन्धित रहेको छ। अब साथीहरू चाहिँ हामी अलिकता प्रोभिन्सियल तर्फको अर्गानोग्राम हेर्छौँ सर्टकटमा। यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिस अन्तर्गत प्रोभिन्सियल लेभलमा चाहिँ MOSD भनेर हुन्छ, अर्थात् सामाजिक विकास मन्त्रालय मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट भनेर छ। त्यस्तै यस अन्तर्गत चाहिँ प्रोभिन्सियल हस्पिटल अर्थात् प्रदेशिकीय अस्पतालहरू पर्छ र यसको अन्डरमा चाहिँ प्रोभिन्सियल हेल्थ डाइरेक्टरेट अर्थात् प्रोभिन्सको स्वास्थ्य निर्देशनालयहरू पर्छ। त्यस्तै प्रोभिन्सियल हेल्थ लजिस्टिक म्यानेजमेन्ट सेन्टरहरू पर्छ, जस्तै कि यसमा प्रोक्युरमेन्टको कुरा आउँछ, अर्थात् औषधि किनबेचको कुरा आउँछ, स्टोरिङको कुराहरू आउँछ, ओसार पसार गर्ने कुरा आउँछ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हेल्थ ट्रेनिङ सेन्टर अर्थात् ट्रेनिङको विशेषको कुरा आउँछ यसमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ प्रोभिन्सियल रिफरेन्स ल्याबोरेटरी अर्थात् ल्याबोरेटरी सर्भिसको कुराहरू आउँछ यस अन्तर्गत। त्यस्तै नेक्स्ट रहेको छ यो प्रोभिन्स हेल्थ डाइरेक्टरेटको अन्डरमा चाहिँ हेल्थ अफिसहरू पर्छ र त्यस्तै पब्लिक हेल्थ सर्भिस अफिसहरू चाहिँ पर्छ। साथै यो संरचना चाहिँ हाम्रो प्रोभिन्सियल गभर्मेन्ट अन्तर्गत रहेको छ, अर्थात् प्रदेशीय सरकार अन्तर्गत। त्यस्तै अब हामी
यो लोकल लेभल तर्फको पनि अलिकता हेर्छौँ। यस अन्तर्गत साथीहरू लोकल लेभलमा चाहिँ पर्ने भनेको मेट्रोपोलिटन सिटी अर्थात् नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र रुरल म्युनिसिपालिटी अर्थात् गाउँपालिकाहरू पर्छ। र यसको भित्र चाहिँ हेल्थ डिभिजन अर्थात् स्वास्थ्य शाखाहरू, स्वास्थ्य महाशाखाहरू, डिपार्टमेन्ट सेक्सनहरू पर्छ। र यसमा कम्युनिटी अर्थात् लोकल लेभलको हस्पिटलहरू पर्छ। र यो महानगरपालिका, नगरपालिका र गाउँपालिका यस अन्तर्गत चाहिँ पर्ने भनेको पिएचसिसी अर्थात् प्राइमरी हेल्थ केयर सेन्टर भनेर भन्छ। त्यस्तै नेक्स्ट चाहिँ हेल्थ पोस्ट पर्छ। त्यस्तै अर्बन हेल्थ प्रमोसन सेन्टरहरू पर्छ, अर्बन हेल्थ सेन्टर, कम्युनिटी हेल्थ युनिट, एफसिएचबी, महिला समुदाय स्वास्थ्य स्वयंसेविका भनेर भन्छ, महिला समुदाय स्वास्थ्य स्वयंसेविका भनेर भन्छ अहिले। त्यस्तै एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन क्लिनिक अर्थात् इपिआई, यो इम्युनाइजेसन दिने क्लिनिकहरू पर्छ। त्यस्तै प्राइमरी हेल्थ केयर आउटरिच क्लिनिक अर्थात् पिएचसी, ओआरसीहरू पर्छ। साथीहरू यो चाहिँ लोकल गभर्मेन्टको संरचना रहेको छ अर्थात् लोकल लेभलको चाहिँ यो अर्गानोग्राम सर्टली रहेको छ। अब हामी अझै यसलाई डिटेलमा बुझौँ। साथीहरू यहाँ यो फिगरमा पनि हेर्न सक्नुहुन्छ, यो पनि माथिकै जस्तै रहेको छ तर यसमा केही फरक पनि रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ टाइटल स्ट्रक्चर अफ हेल्थ सिस्टम अफ नेपाल भनेर चाहिँ यहाँ पनि एमओएचपी दिएको रहेछ अर्थात् मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन। यसको अन्डरमा हामी अघि पनि डिस्कस गरेको 3वटा डिपार्टमेन्ट हुन्छ र 3वटा डिपार्टमेन्टमध्ये हामीलाई आवश्यक पर्ने भनेको डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेज हो। र यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेज अन्तर्गत चाहिँ जम्मा 5वटा डिभिजन रहेको छ। त्यो 5वटा डिभिजन यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यतातिर दिएको रहेछ। सबभन्दा पहिलो रहेको छ एमडी भनेर, यो सर्ट फर्म हो साथीहरू। अहिले हामी यसको फुल फर्म चाहिँ तल डिस्कस गर्छौँ कि यसको फुल फर्महरू के हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ एफडब्ल्युडी भनेर। त्यस्तै तेस्रो रहेको छ इडिसिडी, चौथो रहेको छ सिएसडी र पाँचौँ रहेको छ एनएसएसडी। त्यस्तै यो 5वटा डिभिजनमा चाहिँ जम्मा 22वटा सेक्सन रहेको छ, त्यो पनि अहिले हामी हेर्छौँ। त्यस्तै नेक्स्ट चाहिँ हाम्रो रहेको छ सेन्टरहरू। यो डिओएचएस अर्थात् डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसको अन्डरमा जम्मा 5वटा सेन्टरहरू रहेको छ। पहिलो रहेको छ एनएसटिसी भनेर, त्यस्तै दोस्रो रहेको छ एएनएचइआइसिसी भनेर, त्यस्तै तेस्रो रहेको छ एनटिसिसी भनेर, र चौथो रहेको छ एनसिएएससी भनेर, र पाँचौँ रहेको छ एनएचपिएल भनेर। यसको फुल फर्म चाहिँ हामी तल हेर्छौँ। त्यस्तै अब हामी प्रोभिन्सियलतर्फ हेर्दाखेरि पहिलाकै रहेको छ हाम्रो माथि डिस्कस गरेकै कुरा हो, मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट भनेको सेन्ट्रल लेभलमा अर्थात् प्रोभिन्सको सबैभन्दा माथिल्लो तह रहेको छ। त्यस अन्तर्गत प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट हुन्छ हरेक प्रोभिन्समा एउटा, त्यसैले यहाँ 7वटा दिएको छ। यहाँ हेल्थ अफिस जम्मा 35हरू दिएको छ। साथीहरू यो चाहिँ 77 हुनुपर्ने हो अर्थात् प्रत्येक जिल्लामा एउटा हेल्थ अफिसहरू अर्थात् स्वास्थ्य कार्यालय हुन्छ, किनभने अहिले नेपालमा चाहिँ 77वटा जिल्ला रहेको छ। त्यस्तै लोकल लेभलको कुरा गर्नु हो भने यो मेट्रोपोलिटन सिटी अर्थात् महानगरपालिका, उपमहानगरपालिका यस अन्तर्गत चाहिँ हेल्थ सेक्सन, स्वास्थ्य शाखा, त्यस्तै बेसिक हेल्थ फेसिलिटिजहरू हुन्छ। अब हामी चाहिँ यो माथि दिएको फिगरलाई चाहिँ हामी डिटेलमा डिस्कस गर्छौँ तल। सर्वप्रथम हामी फेडरल स्ट्रक्चर हेर्छौँ अर्थात् अर्गनाइजेसन स्ट्रक्चर। हामी पहिला पनि कुरा गरेको 3वटा लेभलमा डिभाइड गरिएको हो, जुन चाहिँ 2074मा यसको संविधान भावपछि यो चाहिँ यसको कुरा चलेको थियो अर्थात् यसको नियमहरू बनाइएको थियो र इम्प्लिमेन्ट चाहिँ अर्थात् लागू चाहिँ 2075को श्रावणबाट मात्र लागू भएको हो। त्यसैले यो डेट पनि इम्पोर्टेन्ट रहेको छ कि यो अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ कहिलेबाट लागू भएको हो, 2075 श्रावणबाट। र सर्वप्रथम हामी फेडरल स्ट्रक्चर अर्थात् सङ्घीय सरकारतर्फको स्ट्रक्चर डिस्कस गर्नेछौँ। हामी पहिला पनि कुरा गऱ्यौँ कि सेन्ट्रलमा चाहिँ यो स्वास्थ्यतर्फको एपेक्स सबैभन्दा माथिल्लो त चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन अर्थात् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रहेको छ। र यस अन्तर्गत चाहिँ के पर्छ त, कन्सिस्ट अफ यो चाहिँ के मिलेर बनेको छ त। सर्वप्रथम यसमा 5वटा डिभिजन भनेर रहेको छ र त्यो 5वटा डिभिजन रहेको छ पोलिसी, प्लानिङ एन्ड मोनिटरिङ डिभिजन, र यस अन्तर्गत जम्मा 4वटा सेक्सन रहेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ क्वालिटी मेजरमेन्ट, स्ट्यान्डर्ड एन्ड रेगुलेसन डिभिजन भनेर, र यस अन्तर्गत जम्मा 2वटा सेक्सन रहेको छ।
त्यस्तै तेस्रो रहेको छ हेल्थ कोअर्डिनेसन डिभिजन, यस अन्तर्गत जम्मा 4वटा सेक्सन रहेको छ। र चौथो नम्बरमा रहेको छ पपुलेसन म्यानेजमेन्ट डिभिजन र यस अन्तर्गत जम्मा 2वटा सेक्सन रहेको छ। त्यस्तै 5औं नम्बरमा रहेको छ एडमिनिस्ट्रेसन डिभिजन भनेर, यस अन्तर्गत जम्मा 4वटा सेक्सन रहेको छ। त्यस्तै यो सेक्सनहरूलाई जम्मा यो 5वटा डिभिजनको सेक्सनहरू यदि हामीले काउन्ट गर्यो भने त्यो जम्मा 16वटा पुग्न जान्छ, अर्थात् देयर आर अल टुगेदर 16 सेक्सन, अर्थात् जम्मा चाहिँ 16वटा सेक्सन रहेको छ। र यसले अर्को कुरा पनि कन्सिस्ट गर्छ एमओएचपीले, त्यो चाहिँ हो 1 युनिट, अर्थात् यससँग सम्बन्धित एउटा युनिट पनि रहेको छ जसको नाम चाहिँ हेल्थ इमर्जेन्सी अर्थात् स्वास्थ्य आकस्मिक तथा डिजास्टर अर्थात् विपत्ति म्यानेजमेन्ट युनिट अर्थात् विपत्ति व्यवस्थापन युनिट भनेर एकाइ भनेर रहेको छ, हेल्थ इमर्जेन्सी एन्ड डिजास्टर म्यानेजमेन्ट भनेर यो एउटा युनिट मात्र रहेको छ। साथीहरू यो अबको फिगरमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको प्रत्येक डिभिजनको अन्डरमा रहेको सेक्सनहरू के हो त। साथीहरू यो हाम्रो लागि त्यति आवश्यक छैन, तैपनि तपाईँहरूको सजिलोको लागि म यो फिगर हालिदिएको छु, अर्थात् यो डाटा हालिदिएको छु। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। यो हरेक डिभिजनको टोटल मिलाएर जुन हामीले 16वटा सेक्सनको कुरा गर्यौँ 16वटा सेक्सन यसमा दिएको रहेछ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्छौँ। अब हामी कुरा गर्छौँ अन्डर एमओएचपी अर्थात् मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको भित्र त्यसको तल चाहिँ के पर्छ त। सर्वप्रथम पर्ने भनेको 3वटा डिपार्टमेन्ट हो र त्यो 3वटा डिपार्टमेन्ट हामी अघि पनि कुरा गऱ्यौँ कि डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस अर्थात् डिओएचएस भनेर। त्यस्तै नेक्स्ट रहेको छ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन अर्थात् डिडिए। त्यस्तै तेस्रो रहेको छ डिपार्टमेन्ट अफ आयुर्वेद एन्ड अल्टरनेटिभ मेडिसिन डिओएएम भनेर। र हामी चाहिँ पढ्ने भनेको डिओएचएस अर्थात् डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस अन्तर्गतको मात्र हेर्छौँ, किनभने यो तलको 2टा हाम्रो अन्तर्गत पर्दैन। र साथीहरू हामी अघि पनि कुरा गऱ्यौँ कि जम्मा यो फेडरल गभर्मेन्ट अन्तर्गत 6वटा काउन्सिल रहेको छ, जसमध्ये 5वटा प्रोफेसनल काउन्सिल र एउटा काउन्सिल मात्र रहेको छ। जसमध्ये पहिलो काउन्सिल रहेको छ नेपाल मेडिकल काउन्सिल अर्थात् एनएमसी, यो चाहिँ विशेषतः एमबिबिएसको लागि हो र यो 2020मा चाहिँ स्थापित भएको थियो। त्यस्तै नेक्स्ट दोस्रो नम्बरमा रहेको छ नेपाल नर्सिङ काउन्सिल एनएनसी अर्थात् नर्सिङको लागि 2053 सालमा यो स्थापित भएको हो। त्यस्तै तेस्रो नम्बरमा रहेको छ नेपाल आयुर्वेद काउन्सिल एनएसी आयुर्वेदहरूको लागि आयुर्वेद पढ्नेहरूको लागि र यो 2045 सालमा स्थापित भएको हो। त्यस्तै नेक्स्ट रहेको छ चौथो नम्बरमा नेपाल हेल्थ प्रोफेसनल काउन्सिल अर्थात् एनएचपीसी र यो 2053 सालमा लागू भएको। साथीहरू यो सिएमएएचएहरू रेजिस्टर हुने भनेको नै एनएचपीसीको अन्डरमा हो। र त्यस्तै 5औं नम्बरमा रहेको छ नेपाल फार्मेसी काउन्सिल एनपीसी फार्मेसीको लागि, यो चाहिँ 2058मा लागू भएको हो। त्यस्तै नेक्स्ट रहेको छ नेपाल हेल्थ रिसर्च काउन्सिल अर्थात् एनएचआरसी, यो चाहिँ काउन्सिल मात्र रहेको छ किनभने यो रिसर्च काउन्सिल हो, यो प्रोफेसनल काउन्सिलमा चाहिँ गिन्ती गरिँदैन। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ नेक्स्ट टपिक चाहिँ 7 एकाडेमिया अर्थात् यो चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर भनिन्छ यो एकाडेमियालाई। र यो एकाडेमिया 7वटा अर्थात् फेडरल गभर्मेन्टको अन्डर एमओएचपी फेडरल गभर्मेन्ट अन्तर्गत चाहिँ अन्डर एमओएचपीमा जम्मा 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू रहेको छ, जसमध्ये पहिलो चाहिँ नेसनल एकाडेमी अफ मेडिकल साइन्स भनेर भनिन्छ, जसलाई एनएएमएस पनि भनिन्छ, जुन चाहिँ वीर अस्पताल रहेको छ अर्थात् वीर हस्पिटल। त्यस्तै नेक्स्ट रहेको छ दोस्रो नम्बरमा पाटन एकाडेमी अफ हेल्थ सर्भिसेस पिएएचएस भनेर। त्यस्तै तेस्रो नम्बरमा रहेको छ बिपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स जुन चाहिँ बिपीकेआइएचएस भनेर बुझिन्छ। त्यस्तै चौथो नम्बरमा रहेको छ पोखरा एकाडेमी अफ हेल्थ साइन्स अर्थात् पिएएचएस, यो चाहिँ गण्डकी प्रदेशभित्र रहेको छ। त्यस्तै 5औं नम्बरमा रहेको छ कर्णाली एकाडेमी अफ हेल्थ साइन्स अर्थात् केएएचएस। त्यस्तै 6औं रहेको छ रापती एकाडेमी अफ हेल्थ साइन्स अर्थात् आरआइएचएस। र 7औं नम्बरमा रहेको छ रामराजा प्रसाद सिंह एकाडेमी अफ हेल्थ साइन्स अर्थात् आरआरपिएसएएस भनेर। यो चाहिँ हाम्रो यो 7वटा एकाडेमी अर्थात् स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू रहेको छ फेडरल गभर्मेन्ट अन्डर एमओएचपीमा। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ
5 सेन्टर यो अन्डर एमओएचपीमा 5वटा सेन्टर पनि पर्छ, जसको चाहिँ रिपोर्टिङ युनिट भनेको डिओएचएस अर्थात् डिपार्टमेन्ट अफ हेल्थ सर्भिस चाहिँ रिपोर्टिङ युनिट रहेको छ। अर्थात् यो 5वटा सेन्टरले चाहिँ डिओएचएसमा चाहिँ रिपोर्टिङ गर्ने हो। तर यो चाहिँ एमओएचपी अर्थात् मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको अन्डरमा रहेको छ। पहिलो सेन्टर रहेको छ नेसनल हेल्थ ट्रेनिङ सेन्टर अर्थात् एनएसटिसी, जसले चाहिँ हेल्थ ट्रेनिङहरू प्रोभाइड गर्छ। त्यस्तै नेक्स्ट रहेको छ नेसनल ट्युबरकुलोसिस कन्ट्रोल सेन्टर एनटिसिसी अर्थात् यसले चाहिँ ट्युबरकुलोसिस कन्ट्रोल प्रोग्रामहरू कन्डक्ट गर्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ नेसनल सेन्टर फर एड्स एन्ड एसटिआई कन्ट्रोल एनसिआइएस, यो चाहिँ एड्स र सेक्सुअली ट्रान्समिटेड डिजिज इन्फेक्सनहरूलाई कन्ट्रोल गर्ने प्रोग्रामहरू लन्च गर्छ। त्यस्तै नेक्स्ट रहेको छ नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन कम्युनिकेसन सेन्टर एनएचएआइसिसी अर्थात् नेसनल अर्थात् राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चारको कुराहरू आउँछ यसमा। त्यस्तै नेक्स्ट रहेको छ नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी एनपिएचएल, यो चाहिँ ल्याबोरेटरी सम्बन्धी सेन्टर रहेको छ। त्यस्तै साथीहरू यो 6औं नम्बरमा यो भेक्टर बर्न डिजिज रिसर्च एन्ड ट्रेनिङ सेन्टर भनेर छ, यो भिडिआरटिसी जुन चाहिँ यो ठाउँमा रहेको छ। यो 5वटा सेन्टर मध्ये पर्दैन, तर कहिलेकाहीँ यो चाहिँ कन्फ्युजिङ रहेको छ कि यसलाई गर्नु कि नगर्नु भनेर। तर यो चाहिँ यदि हामी फिक्सै कुरा गर्ने हो भने यो गरिँदैन यो 5वटा सेन्टर मध्ये, यो एक्सेप्सन केस रहेको छ। त्यसैले यदि क्वेसन आयो भने हामीले 5वटा मात्र लाउँछौँ, यो 6औँलाई चाहिँ हामी सेन्टरमा गन्ती गर्दैनौँ। तर पनि तपाईँहरूको जानकारीको लागि म यहाँ राखिदिएको हो। अब चाहिँ हामी फेडरल हस्पिटलको कुरा गर्छौँ, अर्थात् अघि पनि हामीले भनेका थियौँ साथीहरू कि यो सङ्घीय सरकार अन्तर्गतको पूर्ण स्वामित्वमा चल्ने अस्पतालहरू, यो चाहिँ जम्मा 12वटा रहेको छ। अर्थात् यो 12वटा अस्पतालमा चाहिँ सङ्घीय सरकारको पूर्ण स्वामित्व रहेको छ, अर्थात् पूर्ण खर्च चाहिँ सरकारले बेहोर्छ। यसमा काम गर्ने कर्मचारी हेल्थ फेसिलिटिजहरू चाहिँ त्यसको सम्पूर्ण खर्च चाहिँ सरकारले बेहोर्ने गर्छ। र यसमा चाहिँ जम्मा 12वटा अस्पताल रहेको छ, जसमध्ये इनसाइड द भ्याली अर्थात् उपत्यकाभित्रको जम्मा 5वटा रहेको छ र उपत्यका बाहिर चाहिँ 7वटा हस्पिटल रहेको छ। र अब चाहिँ हामी यसको नामहरू हेर्छौँ कि के रहेको छ, कुन कुन हस्पिटल रहेको छ। सर्वप्रथम हामी इनसाइड द भ्याली अर्थात् उपत्यकाभित्रको हस्पिटलहरू हेर्छौँ। पहिलो नम्बरमा रहेको छ वीर हस्पिटल। त्यस्तै नेक्स्ट रहेको छ प्रसुति गृह, जसको अर्को नाम परोपकार मेटर्निटी हस्पिटल भनेर रहेको छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ मेन्टल हस्पिटल अर्थात् जुन कि पाटनमा रहेको छ। त्यस्तै चौथो नम्बरमा रहेको छ कान्ति चिल्ड्रेन हस्पिटल भनेर, र 5औं नम्बरमा रहेको छ शहीद शुक्रराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटल भनेर, जुन चाहिँ हामी कमनली टेकु हस्पिटल भनेर चिन्छौँ। यो चाहिँ हाम्रो फेडरल हस्पिटल रहेको थियो इनसाइड द भ्यालु। अब हामी चाहिँ आउटसाइड द भ्यालीको फेडरल हस्पिटलहरू हेर्छौँ र यसमा सबैभन्दा पहिलो रहेको छ कोशी हस्पिटल, जुन चाहिँ विराटनगरमा रहेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ सागरमाथा हस्पिटल अर्थात् गजेन्द्र नारायण सिंह हस्पिटल भनेर पनि भनिन्छ यसलाई, जुन कि राजविराजमा रहेको छ। र तेस्रो नम्बरमा रहेको छ नारायणी हस्पिटल, जुन कि वीरगन्जमा रहेको छ। र चौथो नम्बरमा रहेको छ भरतपुर हस्पिटल, जुन भरतपुरमै रहेको छ। र 5औं नम्बरमा रहेको छ पोखरा हस्पिटल अर्थात् पोखरा, यो चाहिँ गण्डकी प्रदेश अन्तर्गत पर्ने हस्पिटल हो। त्यस्तै 6औं नम्बरमा रहेको छ भेरी हस्पिटल, जुन चाहिँ नेपालगञ्जमा पर्छ। र 7औं नम्बरमा रहेको छ डडेलधुरा हस्पिटल, जुन चाहिँ डडेलधुरामा पर्छ। साथीहरू यो हामी डिस्कस गरेको फेडरल हस्पिटल अर्थात् सङ्घीय सरकारको स्वामित्वमा चल्ने हस्पिटलहरू, जुन कि 12वटा रहेको छ इनसाइड द भ्याली अर्थात् उपत्यकाभित्र 5वटा र उपत्यका बाहिर जम्मा 7वटा। अब हामी अघि बढ्छौँ र हाम्रो नेक्स्ट टपिक रहेको छ अन्डर डिओएचएस अर्थात् अब हामी चाहिँ डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको अन्डरमा तलमा पर्ने डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको भित्र पर्ने चाहिँ के हो त, यसको अन्डरमा पनि पर्ने भनेको 5वटै डिभिजन हो। र त्यो डिभिजन रहेको छ म्यानेजमेन्ट डिभिजन, जसलाई हामी सर्टकट एमडी भनेर भन्छौँ। र यो हामीले भनेका थियौँ कि तल हामी यसको फुल फर्म डिस्कस गर्दै जान्छौँ। र त्यसमध्ये एमडीको फुल फर्म रहेको छ म्यानेजमेन्ट डिभिजन, र यसमा जम्मा 4वटा सेक्सन रहेको छ। त्यस्तै दोस्रो रहेको छ फ्यामिली वेलफेयर डिभिजन एफडब्ल्युडी भनेर, यसको अन्डरमा पनि 4वटा सेक्सन रहेको छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन भनेर, जसलाई इडिसिडी भनेर भन्छौँ। र यसको भित्र चाहिँ जम्मा 6वटा सेक्सन रहेको छ।
त्यस्तै चौथो नम्बरमा रहेको छ क्युरेटिभ सर्भिस डिभिजन अर्थात् CSD भनेर सर्टकटमा भन्छौँ र यसको भित्र जम्मा 3वटा सेक्सन रहेको छ। त्यस्तै पाँचौं नम्बरमा रहेको छ नर्सिङ एन्ड सोसियल सेक्युरिटी डिभिजन भनेर NSSD र यसको भित्र जम्मा 3वटा सेक्सन रहेको छ। साथीहरू यसभित्र अन्डर DOHS पनि 5वटा सेन्टर रहेको छ र त्यो सेन्टरहरू हामी माथि नै डिस्कस गऱ्यौँ कि त्यसको रिपोर्टिङ युनिट भनेको DOHS हो अर्थात् 5वटा सेन्टरले चाहिँ DOHS मा रिपोर्टिङ गर्ने हो। त्यसैले त्यो 5वटा सेन्टर यसभित्र पनि पर्छ र यसमा जम्मा टोटल 22वटा सेक्सन रहेको छ। यो हामी यो 4, 4, 6, 3, 3लाई यदि टोटल गर्ने हो भने त्यो 22वटा हुन जान्छ र यसमा जम्मा 22वटा सेक्सन रहेको छ। त्यस्तै यसमा एडमिनिस्ट्रेटिभ सेक्सन भनेर पनि एउटा हुन्छ। त्यस्तै एउटा चाहिँ फाइनान्सियल एडमिनिस्ट्रेटिभ सेक्सन भनेर पनि हुन्छ। यो 5वटा डिभिजन बाहेक एउटा एडमिनिस्ट्रेटिभ सेक्सन र एउटा फाइनान्सियल एडमिनिस्ट्रेटिभ सेक्सन हुन्छ र टोटल यो 5 डिभिजन अन्तर्गत चाहिँ 22वटा सेक्सन हुन्छ। र यसलाई चाहिँ हामी यहाँ फिगरको माध्यमबाट हेर्छौँ साथीहरू। डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस भनेर यसमा चाहिँ यो 5वटा सेन्टर दिएको रहेछ। नेसनल एड्स एन्ड STD कन्ट्रोल सेन्टर भनेर नेसनल ट्युबरकुलोसिस सेन्टर, पब्लिक हेल्थ ल्याबोरेटरी, हेल्थ ट्रेनिङ सेन्टर, यो नेपाल हेल्थ एजुकेसन इन्फर्मेसन कम्युनिकेसन सेन्टर भनेर र यसभित्रको यहाँ 5वटै डिभिजन दिएको रहेछ साथीहरू। र यो 5वटा डिभिजन भित्रको चाहिँ 22वटा सेक्सन जुन हामीले कुरा गऱ्यौँ त्यो 22वटै सेक्सन यहाँ दिएको रहेछ। तपाईहरू हेर्न सक्नुहुन्छ यो 22वटा सेक्सन र यो एडमिनिस्ट्रेटिभ सेक्सन बेग्लै रहेको छ र यो फाइनान्सियल एडमिनिस्ट्रेसन सेक्सन भनेको बेग्लै रहेको छ र यसबाहेक यसमा जम्मा 22वटा सेक्सन रहेको छ। यो हाम्रो लागि त्यति उपयुक्त छैन, तैपनि तपाईँ यदि हेर्न चाहनुहुन्छ भने यो हेर्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्छौँ। अब हामी चाहिँ प्रोभिन्सियल स्ट्रक्चर अर्थात् प्रदेशिकीय संरचनातर्फ जान्छौँ कि र प्रदेशिकीय संरचनाको कुरा गर्दा हामी विशेषतः गण्डकी प्रदेशको लागि लोकसेवा तयारी गरिरहेको हुँदा हामी विशेषतः गण्डकी प्रदेशकै स्वास्थ्य संरचना हेर्छौँ, स्वास्थ्यतर्फको संरचना हेर्छौँ र यसमा रहेको छ अर्गानोग्राम अफ MOHP एन्ड MOSD अफ गण्डकी प्रदेश भनेर। साथीहरू हामी अघि नै कुरा गऱ्यौँ कि प्रदेशतर्फको केन्द्रीय भनेको मुख्य कार्यालय चाहिँ MOSD भनेर हुन्छ, मिनिस्ट्री अफ सोसियल डिपार्टमेन्ट भनेर र यसलाई MOHP पनि भनेर भनेको छ किनभने गण्डकी प्रदेश सरकारले चाहिँ केन्द्रीय कार्यालय अर्थात् मुख्य कार्यालयलाई चाहिँ MOHP मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन भनेर राख्यो। तर यो MOHP भनेको लेटेस्ट रहेछ, तर एनुअल रिपोर्टमा अहिले पनि MOSD भनेर दिएको रहेछ। त्यसैले MOHP या MOSD प्रोभिन्सियल अन्तर्गत आयो भने तपाईँले बुझ्न सक्नुहुन्छ कि यो सबैभन्दा एपेक्स अर्थात् माथिको तह रहेको छ यो प्रोभिन्सियल स्ट्रक्चरमा यो हेल्थतर्फको। अब चाहिँ हामी यसको संरचना हेर्छौँ अर्थात् अर्गानोग्राम हेर्छौँ। MOSD अर्थात् मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट भनेर, माथि मैले सायद डिपार्टमेन्ट भने त्यो मिस्टेक छ, मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट हुनु पर्यो अर्थात् सामाजिक विकास मन्त्रालय भनेर र यस अन्तर्गत पर्ने भनेको जम्मा 4वटा यो सेन्टरहरू दिएको रहेछ। यो सेन्टर नभनौँ, यो बेग्ला बेग्लै यसको सेक्सनहरू रहेको छ। प्रोभिन्सियल हेल्थ ट्रेनिङ सेन्टर भनेर एउटा रहेको छ अर्थात् यो स्वास्थ्यतर्फको ट्रेनिङ दिने सेन्टरहरू। त्यस्तै नेक्स्ट रहेको छ प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट अर्थात् स्वास्थ्य निर्देशालयको कुराहरू आउँछ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ प्रोभिन्सियल पब्लिक हेल्थ ल्याबोरेटरी अर्थात् जाँच पडताल गर्ने यो हेल्थ ल्याबोरेटरी अर्थात् स्वास्थ्यतर्फको जुन जाँचहरू गरिदिन्छ त्यसको लागि ल्याबोरेटरी। त्यस्तै नेक्स्ट रहेको छ प्रोभिन्सियल पब्लिक लजिस्टिक म्यानेजमेन्ट सेन्टर अर्थात् प्रदेशतर्फको चाहिँ यो प्रोक्युरमेन्ट र किनबेच, स्वास्थ्यतर्फको औषधि किनबेच, स्वास्थ्य सामग्रीहरूको किनबेच हेर्न चाहिँ यो लजिस्टिक म्यानेजमेन्ट सेन्टर। र नेक्स्ट चाहिँ यसको तल यो पब्लिक हेल्थ डाइरेक्टोरेट अर्थात् स्वास्थ्य निर्देशनालयको अन्तर्गत पर्ने भनेको चाहिँ हेल्थ अफिसहरू रहेको छ। साथीहरू गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्ला रहेको छ र प्रत्येक जिल्लामा एउटा एउटा हेल्थ अफिस गरेर चाहिँ जम्मा 11वटा स्वास्थ्य कार्यालयहरू रहेको छ। त्यस्तै 50 बेडेड हस्पिटल अर्थात् 50 बेडको हस्पिटल चाहिँ 3वटा रहेको छ भने डिस्ट्रिक्ट हस्पिटल अर्थात् जिल्ला अस्पताल 7वटा रहेको छ र कम्युनिटी हस्पिटल भनेर एउटा रहेको छ।
त्यस्तै यदि आयुर्वेद सेन्टरको कुरा गर्ने हो भने जोनल आयुर्वेद चाहिँ 2टा रहेको छ भने डिस्ट्रिक्ट आयुर्वेद हेल्थ सेन्टर चाहिँ जेमा 9वटा रहेको छ। साथै यो चाहिँ अर्गानोग्राम अफ एमओएसडी अर्थात् मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट त्यो पनि गण्डकी प्रदेश अन्तर्गतको रहेको छ र यो निकै नै महत्त्वपूर्ण रहेको छ किनभने हामी गण्डकी प्रदेशको लागि मुख्यतया लोकसेवा तयारी गरिरहेका छौँ। त्यसैले यसलाई तपाईँ ध्यानमा राख्नु होला। अब हामी नेक्स्ट तर्फ जान्छौँ। साथीहरू यो चाहिँ अर्गानोग्राम अफ हेल्थ डाइरेक्टोरेट अफ गण्डकी प्रदेश अर्थात् गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालय तर्फको संरचना दिएको रहेछ। अर्थात् कुन विभागमा कतिजना कर्मचारीहरू हुन्छ र उनीहरूको पद कतियौं तहको पद हो भनेर यसमा डाटा दिएको छ। त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। हेल्थ इन्सपेक्सनको कुरा आउँछ, तथ्याङ्कको कुरा आउँछ र कतिवटा कर्मचारीहरू हुन्छ र कुन तहको हुन्छ तपाईँहरू यो हेर्नु होला। यसलाई म त्यति डिस्कस गर्दिनँ कि यदि आवश्यक छ भने तपाईँहरू हेर्नु होला यो डाटा, किनभने यसमा नम्बरहरू दिएको छ, तहहरू दिएको रहेछ। त्यस्तै अब हामी अगाडितर्फ बढ्छौँ र अब चाहिँ हामी एमओएसडी मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट अन्तर्गत के पर्छ त्यो हामी हेर्छौँ। यसमा पहिलो भनेको डिभिजन रहेको छ र डिभिजन यसमा जम्मा 2वटा डिभिजन रहेको छ। पहिलो चाहिँ हस्पिटल सर्भिस डिभिजन रहेको छ भने दोस्रो भनेको पोलिसी प्लानिङ ल एन्ड पब्लिक हेल्थ डिभिजन। यो चाहिँ एमओएसडी अर्थात् प्रोभिन्स तर्फको मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट अन्तर्गत पर्ने 2वटा डिभिजन रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अन्डर एमओएचपी र एमओएसडी हुनुपर्ने हो साथीहरू। यो अर्थात् मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन भनौँ, प्रोभिन्सियल तर्फको या मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट भनेर भनौँ। यो चाहिँ यस अन्तर्गत पर्ने भनेको प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट जुन चाहिँ हामी माथि पनि हेऱ्यौँ कि स्वास्थ्य निर्देशनालय जहाँ एउटा रहेको छ र दोस्रो नम्बरमा चाहिँ प्रोभिन्सियल हेल्थ ट्रेनिङ सेन्टर अर्थात् यो ट्रेनिङ स्वास्थ्य ट्रेनिङ दिनको लागि एउटा सेन्टर रहेको छ। त्यस्तै प्रोभिन्सियल लजिस्टिक म्यानेजमेन्ट यो औषधि खरिद बिक्री त के भनौँ, औषधि खरिद गर्नको लागि र उपचारमा प्रयोग हुने विभिन्न अरू केही सामानहरू किनबेचको लागि यो लजिस्टिक म्यानेजमेन्ट सेन्टर हुन्छ जुन चाहिँ एउटा रहेको छ र यो प्रोभिन्सियल पब्लिक हेल्थ ल्याब या रिफरेन्स ल्याब भनेर एउटा रहेको छ। यो प्रत्येक प्रदेशमा यिनीहरू एउटा हुने भएकोले यो गण्डकी प्रदेशमा एउटा रहेको छ। अब हामी चाहिँ लोकल लेभल तर्फको स्ट्रक्चर हेर्छौँ। अर्थात् साथीहरू अहिले हामी डिस्कस गरेको चाहिँ प्रोभिन्सियल अर्थात् प्रदेशीय तर्फको संरचना हेऱ्यौँ। अब हामी चाहिँ लोकल लेभल अर्थात् स्थानीय सरकार तर्फको संरचना हेर्छौँ के कस्तो रहेको छ। यसमा चाहिँ रुरल म्युनिसिपालिटी अर्थात् गाउँपालिका भनेको जम्मा गण्डकी प्रदेशमा 58वटा गाउँपालिका रहेको छ र हरेक गाउँपालिकामा एउटा हेल्थ सब डिभिजन अर्थात् स्वास्थ्य शाखाहरू रहेको छ र त्यस्तै म्युनिसिपालिटी अर्थात् नगरपालिका जम्मा 26वटा रहेको छ र 26वटै नगरपालिकामा एउटा हेल्थ सब डिभिजन रहेको छ। यो पनि स्वास्थ्य शाखा नै बुझ्छौँ हामी। र सब मेट्रोपोलिटन सिटीको कुरा गर्ने हो भने अर्थात् उपमहानगरपालिकाको कुरा गर्ने हो भने गण्डकी प्रदेशमा एउटा पनि उपमहानगरपालिका रहेको छैन। त्यसैले यसमा हामी 0 भनेर म लेखेको छु। तपाईँ बुझ्नु होला कि यसमा एउटा पनि उपमहानगरपालिका रहेको छैन। त्यस्तै नेक्स्ट रहेको छ मेट्रोपोलिटन अर्थात् महानगरपालिका भनेको जम्मा एउटा रहेको छ जुन चाहिँ पोखरा महानगरपालिका हो र यस अन्तर्गत पर्ने भनेको हेल्थ डिभिजन अर्थात् स्वास्थ्य महाशाखा रहेको छ। यो चाहिँ लोकल लेभलको हेल्थ स्ट्रक्चर रहेको छ। अब चाहिँ हामी हेल्थ साइटहरू हेर्छौँ अर्थात् हेल्थ सर्भिस प्रोभाइड गर्ने कुन साइटहरू कति रहेको छ त्यो हामी डिस्कस गर्छौँ। साथीहरू यो डाटा भनेको मैले डिओएचएस अर्थात् डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस अन्तर्गतको डाटा हो। एनुअल रिपोर्टको त्यो पनि 76 र 77 को अर्थात् डिओएचएस को एनुअल रिपोर्ट 76-77 को अर्थात् आर्थिक वर्ष 2076 र 77 को यो डाटा रहेको छ जसमा चाहिँ गण्डकी प्रदेशमा पब्लिक हस्पिटल जम्मा 16वटा रहेको छ र टोटल नेपालमा चाहिँ 134वटा रहेको छ र यदि पिएचसिसी अर्थात् प्राइमरी हेल्थ केयर सेन्टरको कुरा गर्ने हो भने जम्मा 23वटा रहेको छ गण्डकी प्रदेशमा र नेपालभरिमा जम्मा 194वटा रहेको छ
र हेल्थ पोस्टको कुरा गर्ने हो भने 492वटा गण्डकी प्रदेशमा र नेपालभरिमा 3767 अर्थात् 3767 रहेको छ र नन पब्लिक हस्पिटल फेसिलिटी चाहिँ 132वटा गण्डकी प्रदेशमा रहेको छ र नेपालभरिमा 2277 अर्थात् 2277 रहेको छ। साथीहरू यो डाटा चाहिँ एनुअल रिपोर्ट अफ डिओएचएस फिजिकल इयर 2076 र 77 को रहेको छ। अब चाहिँ हामी नेक्स्ट चाहिँ हामी हेर्छौँ गण्डकी प्रदेशकै डाटा हेर्छौँ। साथीहरू यो चाहिँ गण्डकी प्रदेशकै एनुअल रिपोर्ट 2076 एन्ड 77 अर्थात् आर्थिक वर्ष 2076-77 को डाटा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ एनुअल रिपोर्ट अफ 76 एन्ड 77 गण्डकी प्रदेशको र यसमा चाहिँ हस्पिटल चाहिँ 16वटा दिएको रहेछ, पिएचसिसी 24वटा, हेल्थ पोस्ट 487वटा, जोनल आयुर्वेद 2टा जुन कि हामी माथि पनि हेऱ्यौँ र डिस्ट्रिक्ट आयुर्वेद 9वटा यो पनि माथि हेऱ्यौँ हामीले र आयुर्वेद औषधालय 55वटा रहेको छ। नेक्स्ट चाहिँ रिपोर्टेड चाहिँ पिएचसिओआरसी 1375वटा रहेको छ। इपिआई क्लिनिक अर्थात् एक्सपान्डेड प्रोग्राम इम्युनाइजेसन क्लिनिक भनेर 1787वटा रहेको छ भने एफसिएचबी अर्थात् फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर चाहिँ जम्मा 5863वटा रहेको छ। त्यस्तै टिबी माइक्रोस्कोपिक भन्ने सेन्टर चाहिँ 50वटा, त्यस्तै इम्प्लान्टको लागि 189 अर्थात् 189 रहेको छ र बर्थिङ सेन्टर 319वटा रहेको छ। मुख्यतः यो डाटाहरू हाम्रो रहेको छ। यो डाटा हामीले याद गर्नुपर्छ किनभने योहरू चाहिँ सोध्न सक्छ र बाँकी यदि तपाईहरुले हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। यहाँ लगभग मैले सबै डाटा कभर गरेको छु एनुअल रिपोर्ट 2076-77 गण्डकी प्रदेशको अनुसार। साथीहरु माथिको चाहिँ एनुअल रिपोर्ट यदि डिओएचएस र यो गण्डकी प्रदेशको एमओएसडी अन्तर्गतको यो एनुअल रिपोर्ट तपाईहरुले म्याच गर्नुभयो भने म्याच हुँदैन। मैले पनि यही सोचिरहेको थिएँ कि म्याच किन भएन, तर यसमा म या तपाई केही गर्न सक्नुहुन्न। म्याच भए पनि नभए पनि हामीले दुईटै डाटा हेर्यौं र यदि हामीले फलो गर्नु पर्यो भने हामी विशेष त यही गण्डकी प्रदेशकै फलो गर्छौं किनभने हामी गण्डकी प्रदेश अन्तर्गतको लोकसेवा तयारी गरिरहेको छौं र हामीले हेर्ने भनेको चाहिँ यही डाटा हो। त्यसैले तपाई यो डाटालाई चाहिँ प्राथमिकता दिनु होला यदि गण्डकी प्रदेश भित्र यदि प्रश्न सोधिदैछ भने। त्यस्तै अब हामी नेक्स्ट चाहिँ हेर्छौं यसको भित्र स्टाफिङ प्याटर्न भनेर हामी डिस्कस गर्छौं, अर्थात् कुन लेभलको अर्थात् कुन हेल्थ फेसिलिटीमा कति जना स्टाफहरु हुन्छ र कति तहको स्टाफहरु हुन्छ, अर्थात् लोकल लेभलमा पीएचसीसीहरु हुन्छ, हेल्थ पोस्टहरु हुन्छ, त्योमा चाहिँ कति लेभलको कर्मचारीहरु अर्थात् टेक्निकल स्टाफहरु अर्थात् नन टेक्निकल स्टाफहरु कतिवटा हुन्छ र कुन लेभलको हुन्छ त्यो हामी हेर्छौं। पहिलो रहेको छ पीएचसीसी अर्थात् प्राइमरी हेल्थ केयर सेन्टरमा सबैभन्दा पहिलो रहेको चाहिँ मेडिकल अफिसर भनेर जुन चाहिँ एउटा एमबीबीएस हुन्छ र त्यो चाहिँ जम्मा 1 जना हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ एचए और सिनियर सीएमए भनेर सिनियर एएसडब्ल्यू अर्थात् एक्जुलरी हेल्थ वर्कर अर्थात् जसलाई हामी सीएमए पनि भन्छौं त्यो चाहिँ एउटा हुन्छ र स्टाफ नर्स चाहिँ एउटा हुन्छ। त्यस्तै एक्जुलरी हेल्थ वर्कर 2टा हुन्छ, एएनएम अनबी 3वटा हुन्छ, ल्याब असिस्टेन्ट एउटा हुन्छ र अफिस असिस्टेन्ट कार्यालय सहयोगी 3वटा हुन्छ र यसमा जम्मा चाहिँ 12वटा स्टाफहरु हुन्छ। यसमा टेक्निकल स्टाफको यदि हामी कुरा गर्यौं भने 9वटा र नन टेक्निकल 3वटा, टोटल चाहिँ 12वटा स्टाफ हुन्छ। यो पीएचसीसी को स्टाफिङ प्याटर्न रहेको छ। अब चाहिँ हामी हेल्थ पोस्टको स्टाफिङ प्याटर्न हेर्छौं इन भ्याली एन्ड तराई डिस्ट्रिक्ट अर्थात् उपत्यका भित्र र उपत्यका बाहिरका हेल्थ पोस्टमा चाहिँ कतिवटा कर्मचारीहरु हुन्छ। पहिलो रहेको छ 6th लेभल अर्थात् 6औं तहको हेल्थ तर्फको हेल्थ इन्स्पेक्सन समूहको चाहिँ 1 जना हुन्छ। त्यस्तै 6th लेभलकै पीएचएन भनेर अर्थात् पब्लिक हेल्थ नर्स भनेर 1 जना हुन्छ। त्यस्तै 5th लेभलको हेल्थ समूहको हेल्थ इन्स्पेक्सनमा पर्ने चाहिँ 2 जना स्टाफ हुन्छ। त्यस्तै 4th लेभल 4औं तहको हेल्थ इन्स्पेक्सन समूह अर्थात् सीएमए चाहिँ 1 जना हुन्छ र 4th लेभलको पीएचएन अर्थात् पब्लिक हेल्थ नर्स 4औं तहको अर्थात् अनबी
एकजना हुन्छ। यसमा टोटल स्टाफ भनेको 6 जना रहेको छ टेक्निकल स्टाफ। र यदि अफिस एसिस्टेन्ट या ल्याब एसिस्टेन्ट राख्नु पर्यो भने त्यस्तो अवस्थामा त्यसको लागि स्वास्थ्य संस्था स्वयंले व्यवस्था गर्नुपर्छ, चाहे दरबन्दीमा होस् चाहे करारमा होस्, त्यसको लागि स्वास्थ्य संस्थाले आफै म्यानेज गर्नुपर्छ। अब चाहिँ हामी हेर्छौँ इन माउन्टेन एन्ड हिल्ली डिस्ट्रिक्टमा चाहिँ कतिवटा स्टाफ रहेको छ त हेल्थ पोस्टमा। 6औं तह अर्थात् 6th लेभलको स्वास्थ्य हेल्थ इन्सपेक्सन समूहको 1 जना, 6औं तहको पब्लिक हेल्थ नर्स 1 जना, 5औं तहको हेल्थ इन्सपेक्सन समूहको 1 जना र 4th लेभल 4औं तहको हेल्थ इन्सपेक्सन समूह अर्थात् CMA को 1 जना र 4th लेभलको पब्लिक हेल्थ नर्स अनबी 1 जना। यो चाहिँ 5वटा हुनुपर्ने एउटा लेखिएको छ र यसमा जम्मा 5वटा टेक्निकल स्टाफ रहेको छ। माथिको भन्दा 1 जना मात्र कम हुन्छ यसमा। र यसमा पनि अफिस एसिस्टेन्ट अर्थात् कार्यालय सहयोगी र ल्याब एसिस्टेन्ट राख्नु पर्यो भने यसको लागि पनि स्वास्थ्य संस्थाले नै मिलाउनु पर्छ। सरकारको तर्फबाट यसमा कार्यालय सहयोगी दिइँदैन। अब चाहिँ हामी रुरल म्युनिसिपालिटी अर्थात् गाउँपालिका हेर्छौँ। गाउँपालिका जम्मा यसमा 58वटा रहेको छ र यसमा चाहिँ एउटा 6th लेभलको हेल्थ इन्सपेक्सन समूहको 1 जना हुन्छ भने 6th लेभलकै PHN पब्लिक हेल्थ नर्स भनेर 1 जना हुन्छ र टोटल यसमा 2 जना स्टाफ हुन्छ गाउँपालिकामा। त्यस्तै नेक्स्ट रहेको छ म्युनिसिपालिटी जुन चाहिँ 26वटा रहेको छ नगरपालिका र यसमा चाहिँ 7th लेभल 7औं तहको हेल्थ इन्सपेक्सन समूहको 1 जना हुन्छ र 6औं तहको हेल्थ इन्सपेक्सन समूहको 1 जना र 6औं तहको PHN पब्लिक हेल्थ नर्स भनेर 1 जना हुन्छ र यसमा जम्मा 3वटा स्टाफ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ सब मेट्रोपोलिटन सिटी। साथीहरू त यो टाइप हेर्न सक्नुहुन्छ, यसको बारेमा म भन्दिनँ किनभने यो चाहिँ सब मेट्रोपोलिटन महानगरपालिका चाहिँ गण्डकी प्रदेशमा रहेको छैन, त्यसैले यसको बारेमा म भन्दिनँ। तर हेर्न चाहनुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो साथीहरू हाम्रो नेक्स्ट रहेको छ मेट्रोपोलिटन सिटी अर्थात् चाहिँ महानगरपालिका जम्मा एउटा रहेको छ र यसमा चाहिँ कर्मचारी भनेको 9th या 10th लेभल अर्थात् 9 अथवा 10औं तहको हेल्थ इन्सपेक्सन समूहको 1 जना हुन्छ भने 6औं तह 6th लेभलको हेल्थ इन्सपेक्सन समूहको 1 जना हुन्छ र 6औं तहकै PHN पब्लिक हेल्थ नर्स भनेर 1 जना हुन्छ र यसमा चाहिँ 6औं लेभलको एउटा आयुर्वेद तर्फको पनि कर्मचारी हुन्छ जुन चाहिँ 1 जना रहेको छ र यो टोटल कर्मचारी चाहिँ यो महानगरपालिकामा जम्मा 4 जना अर्थात् स्वास्थ्य तर्फको कर्मचारी जम्मा 4 जना चाहिँ महानगरपालिकामा रहेको हुन्छ। साथीहरू आजको भिडियोमा चाहिँ हामी अर्गानोग्राम अफ प्रोभिन्स गण्डकी प्रोभिन्स अर्थात् गण्डकी प्रदेशको चाहिँ स्वास्थ्य तर्फको संरचना हामी डिस्कस गऱ्यौँ। त्यति मात्र हैन, हामी स्टाफिङ प्याटर्न पनि डिस्कस गऱ्यौँ र संघीय सरकार तर्फको अर्थात् फेडरल गभर्नमेन्ट अन्तर्गतको पनि MOHP भित्र चाहिँ के कस्तो संरचना रहेको छ त्यो हामी डिस्कस गऱ्यौँ र यो चाहिँ गण्डकी प्रदेश लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। त्यसैले तपाईहरु यो भिडियोलाई रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ किनभने यसमा धेरै इम्पोर्टेन्ट डाटाहरू पनि रहेको छ र सम्पूर्ण अर्गानोग्रामहरू ब्रिफली डिस्कस गरिएको छ र यो एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरू यदि तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छ कृपया गर्नुहोला किनभने यसले मलाई केही मोटिभेसन आउँछ र बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नुहोला। साथै भिडियोलाई लाइक गरेर चाहिँ हौसला बढाउनु होला र यो भिडियोमा केही त्रुटि छ केही सुधार्नु पर्ने कुराहरू छ भने कृपया कमेन्ट गर्नुहोला कि यो भिडियो कस्तो लाग्यो भनेर र अन्त्यमा तपाईहरु यो भिडियो हेर्दै हुनुभएकोमा धेरै धेरै धन्यवाद। थ्यांक्स फर वाचिङ।